टिपेन्द्र सेङ्गरी नेपाली क्रिकेट जगतको एक उदाउँदो नक्षत्र जसलाई नेपाली क्रिकेट जगतमा लायन, बाघ, टाइगर, शेर, जाम्बाज जे भने पनि उपनामले बोलाए पनि कमी नै हुन्छ। यस्ता खेलाडी जाम्बाज खेलाडी जो नेपालले पाएको छ उनी दिपेन्द्र सिंह अरीले कतार विरुद्धको खेलमा T20 खेलमा अन्तिम ओभरमा 6 बलमा 6 छक्का हिर्काएर इतिहास रचेका छन्। 5 जना मध्ये विश्वमा 6 छक्का अनि 5 जना मध्येमा युवराज हाम्रो दिपेन्द्र सिंह अरी पनि ले आफ्नो नाम लेखाइसकेका छन्। पहिला पनि लगातार छवटा बलमा 6 छक्का हानेका थिए भने यसपालि एकै ओभरको 6 बलमा 6 छक्का हानेर फेरि इतिहास कायम गरेका छन् र उनी यस्तो 6 छक्का हान्ने विश्वभरिमा 5 नम्बरमा उतरिएका छन्। यसै गरेर यसले चाहिँ अहिले 1500 रन पुर्याएका छन् वनडेमा, टी टेस्टको वनडेमा 1500 रन पुर्याएका छन्। 10 पटक अर्धशतक पुर्याउने पहिलो नेपाली पनि भएका छन्। 10 पटक अर्धशतक पुर्याउने पहिलो नेपाली पनि भएका छन् दिपेन्द्र सिंह ऐरी। उनी मध्यक्रमका ब्याट्सम्यान हुन् र उनको फिल्डिङ, बलिङ, सम्पूर्ण ब्याटिङ सम्पूर्ण एकदम चम्किएको छ। फिल्डिङ पनि उस्तै राम्रो छ, ब्याटिङ पनि राम्रो छ र बलिङ पनि उस्तै राम्रो छ। चाहिएको बेलामा विकेट लिन माहिर छन्, त्यसपछि चाहिएको बेलामा रन लिन पनि माहिर छन् र चाहिएको बेलामा फिल्डिङ गरेर फिल्डिङमा क्याचहरू लिन पनि माहिर छन्। अथवा उनले चाहिँ थ्रो गरेर पनि राम्रा खालका अनेक आकर्षक असम्भव जस्तो देखिने बललाई पनि थ्रोइङ गरेर चाहिँ विकेट ढालेका छन्। 180 वर्षको इतिहास हो क्रिकेटको, 180 वर्षको इतिहासमा दोहोरो छक्का हान्ने नेपाली पहिलो नेपाली हुने नि। यिनको युवराज सिंह, पोलार्ड, हर्ष गिब्स विभिन्न यी खेलाडीको सँगसँगै यिनले पनि आफ्नो नाम लेखाउन सफल भएका छन् र मङ्गोलिया विरुद्धको खेलमा पनि चाहिँ उनले चाहिँ 9 बलमा 50 रन पुर्याएका थिए। त्यसमा उनले चाहिँ एकै ओभरमा नभएर लगातार पहिलो र दोस्रो ओभरको लगातार 6 बलमा चाहिँ उनले चाहिँ 6 छक्का प्राय गरेका थिए। जम्मा 24 वर्षका सन् 2000 जनवरी 24 जन्मेका दिपेन्द्र सिंह अरी बल्ल 24 वर्षका हुँदैछन्, 24 वर्ष चलिरहेका छन्। यही हिसाबले उनले 16 वर्षमा चाहिँ U19 खेलेको थिए भने 17 वर्षदेखि राष्ट्रिय टिममा खेल सुरु गरेका हुन्। यिनको भविष्य यति उज्जवल छ नेपाल, हाम्रो जुन नेपाली खेल, नेपाल क्रिकेट जगतले यिनलाई पहिचान गरिसकेको छ र यिनलाई संरक्षण जोगाउने, यिनलाई अझ अगाडि ल्याउने काम गर्नुपर्छ। किनभने अहिले यिनी 24 वर्ष छन्, अझै लगभग 12-13 वर्ष खेल्न सक्छन्। त्यति वर्षमा यिनले धेरै नेपाललाई धेरै खेल खेल्न सक्छन् र धेरै रेकर्डहरू राख्न सक्छन्। त्यसकारणले समयमै बेलैमै यस्ता राम्रा प्रतिभाहरूलाई नेपाल सरकारले राम्रोसँग संरक्षण गरेर उनलाई अगाडि बढाउने मौका दिनुपर्छ।